आदरणीय दर्शकवृन्द नमस्कार। रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, सदाको झैँ आज पनि नयाँ भिडियोको जानकारी लिएर आएको छु। मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा यो प्रपर्टीको सम्पूर्ण जानकारी र कस्तो प्रकारको प्रपर्टी रहेको छ र यो प्रपर्टीको हुनरको अर्थात् यो घरको घरधनीको नम्बर कति रहेको छ म सम्पूर्ण जानकारी सहित नम्बर यसै भिडियोमा राखिदिनेछु। पुरा भिडियो हेर्नुहोला र यदि तपाईँहरूको लागि उपयुक्त लाग्छ भनेदेखि तपाईँले किन्न सक्नुहुनेछ। साथीहरू, यो जग्गा रहेको अर्थात् यो घर रहेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 6 रहेको 2.5 तले घर रहेको छ। साथीहरू, जुन यो वेल फिनिसिङ घर रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, 5 आना 1 पैसा 3 नाम क्षेत्रफलमा बनेको यो घर अति राम्रो घर रहेको छ। साथीहरू, बत्ती पानी सबैको सुविधा रहेको, बत्ती पानी ढलको सुविधा रहेको, यो बस्नको लागि चाहिँ एकदम उपयुक्त हुने घर चाहिँ बिक्रीमा रहेको छ। म तपाईँहरूलाई चाहिँ यो घरको जानकारी दिइरहेको छु साथीहरू। र यो घरमा पुग्नको लागि चाहिँ हामी जुन त्रिभुवन हाइवेबाट चाहिँ हामी कहाँबाट चाहिँ छिर्छौँ त म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त, तपाईँलाई अब यो घरमा चाहिँ आइपुग्नको लागि चाहिँ जुन तपाईँले राधाकृष्ण आवास क्षेत्र देख्न सक्नुहुनेछ, यहाँबाट चाहिँ भित्र प्रवेश गर्न सकिन्छ साथीहरू। यो चाहिँ जुन कलङ्कीबाट आउँदा आउँदै चाहिँ लेफ्ट साइडमै चाहिँ रहेको छ, जुन सतुङ्गलभन्दा थोरै अगाडि जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र तपाईँलाई मैले देखाइरहेको छु। जुन यो राधाकृष्ण टोलबाट भित्र छिरिसकेपछि यो चोकमा पुग्न सक्नुहुनेछ साथीहरू, जुन मैले तपाईँलाई चाहिँ यो चोकको दृश्य देखाइदिइरहेको छु। हेर्नुहोस् त, यो चोक हुँदै थोरै अगाडि चाहिँ हामी बढ्छौँ र थोरै अगाडि बढिसके पछाडि जुन यस्तो बाटो देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, वरिपरि पनि एकदम बस्ती बाक्लो भएको, जुन चाहिँ ढलान पुरा ढलान बाटो भएको र ठुलो बाटो 26 फिटको बाटो रहेको, जुन यो 26 फिटको बाटोबाट चाहिँ भित्र 13 फिटको यो ढलान बाटो रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। यो ढलान बाटोसँगै जुन मेन 26 फिटको बाटोबाट जम्मा 2-3 किता भित्र मात्र चाहिँ यो घर रहेको छ र यो हामीले चाहिँ अहिले यो घरको गेट देख्न सक्छौँ साथीहरू। जुन तपाईँले चाहिँ यो घरको गेट देखिरहनु भएको छ, हेर्नुहोस् त, मैले तपाईँलाई चाहिँ यो घरको मैले बाहिरबाट देखिने दृश्यहरू पनि तपाईँहरूमा चाहिँ राखिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। जुन यो घर हेर्नुहोस् त, पार्किङको एरिया पनि यथेष्ट रहेको छ, जुन पार्किङ पनि सहज रूपमा 3 गाडी र 20 जति बाइक चाहिँ सहज रूपमा चाहिँ राख्न सकिन्छ। जुन यो घर पनि एकदम आकर्षक रहेको छ र एकदम वेल फिनिसिङ घर रहेको छ साथीहरू। यो नयाँ घर रहेको छ जुन यो बनाउँदा बनाउँदै आर्थिक समस्याको कारणले गर्दाखेरि बिक्री गर्न लागिएको हो, जुन तपाईँले देख्न सक्नुहुनेछ पार्किङ एरिया र अब हामी यो भित्रपट्टि जुन भर्याङको स्पेसदेखि लिएर जुन चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ म जानकारी तपाईँहरूमा आज राख्न गइरहेको छु। हेर्नुहोस् त, जुन एकदम पार्केटिङ जुन भर्याङ जति पुरा तलदेखि माथिसम्म पार्केटिङ र जुन तपाईँले चाहिँ यो बैठक रुम जुन यो ग्राउन्ड फ्लोरको बैठक रुम पनि देख्न सक्नुहुन्छ, वेल फिनिसिङ र पार्केटिङ पनि गरिएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। ग्राउन्ड फ्लोरमा चाहिँ एउटा लिभिङ रुम जुन तपाईँले चाहिँ अहिले यो लिभिङ रुम देखिरहनु भएको छ, मैले तपाईँलाई लिभिङ रुम देखाइरहेको छु साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। र सिधै स्ट्रेट चाहिँ टोयलेट देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, टोयलेट पनि एकदम वेल फिनिस र एकदम महँगा सामानहरू मात्र राखिएको छ, जुन तपाईँले चाहिँ आएर हेर्न सक्नुहुनेछ र भिडियोमा पनि मैले तपाईँहरू माझ राखिरहेको छु साथीहरू। यो चाहिँ टोयलेटको दृश्य तपाईँहरू माझ राखिरहेको छु र यो चाहिँ किचन रहेको छ साथीहरू, जुन किचन रहेको छ, एउटा किचन रहेको छ, जुन ग्राउन्ड फ्लोरमा चाहिँ एउटा लिभिङ रुम, एउटा किचन, 2 बेडरुम र एउटा टोयलेट रहेको छ, जुन अहिले चाहिँ तपाईँले किचन देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँले मोडुलर किचन रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र यो चाहिँ रुम रहेको छ साथीहरू, यो चाहिँ बेडरुम रहेको छ र यो चाहिँ यहाँ काम गर्दा गर्दै केही सामान मात्र चाहिँ बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ यो राखिएको छ रुमभित्र। र यो चाहिँ
यो रुमबाट चाहिँ तपाईले चाहिँ इनार पछाडी इनारमा पनि जान सक्नुहुनेछ जुन इनार देख्न सक्नुहुनेछ यहाँ पानी यथेष्ट पानी आउँछ एकदम धेरै पानी आउँछ साथीहरू जुन मैले तपाईलाई राखे र यो चाहिँ भर्याङको दृश्य रहेको छ र हामी यो ग्राउन्ड फ्लोर सकेर हामी चाहिँ माथिल्लो फ्लोरमा जान्छौँ जुन फर्स्ट फ्लोरमा जाँदैछौँ जुन फर्स्ट फ्लोर जानको लागि भर्याङ हेर्नुहोस् त पुरै पार्केटिङ गरिएको छ तपाईँले देख्न सक्नुहुनेछ एकदम यहाँ चाहिँ झ्याल ढोकामा पनि एकदम सालका चाहिँ काठहरू चाहिँ प्रयोग गरिएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ जुन यहाँ आएर चाहिँ हेर्न सक्नुहुनेछ बुझेर मात्र तपाईँले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ हेर्नुहोस् त देखिने दृश्यहरू एकदम वेल फिनिस्ड रहेको छ जुन भर्याङ जुन भर्याङमा समातिने चाहिँ जुन ढुन्नीहरू एकदम काठको वेल फिनिस्ड जुन यो चाहिँ फर्स्ट फ्लोरमा पनि लिभिङ रुममा चाहिँ पार्केटिङ गरिएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ र डिजाइन निकालिएर चाहिँ बनाइएको छ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ जुन यो फर्स्ट फ्लोरमा चाहिँ एउटा लिभिङ रुम एउटा मास्टर बेडरुम र दुईवटा बेडरुम रहेको छ जुन बारदली पनि रहेको छ जुन तपाईँले चाहिँ अहिले भिडियोमा देख्न सक्नुहुनेछ र साथीहरू मैले तपाईँलाई चाहिँ अहिले टोयलेटको दृश्य देखाइदिइरहेको छु तपाईँले हेर्न सक्नुहुनेछ हेर्नुहोस् त तपाईँहरू माझ मैले चाहिँ यो राखिरहेको छु दृश्यहरू मैले राखिरहेको छु र दृश्यको आधारमा मैले तपाईँलाई जानकारी पनि गराएको छु र यो चाहिँ फर्स्ट फ्लोरको चाहिँ एउटा चाहिँ मास्टर बेडरुम रहेको छ यो मास्टर बेडरुममा चाहिँ भित्रै अट्याच टोयलेट सहितको चाहिँ एकदम ठुलो रुम रहेको छ साथीहरू मैले यो रुमको पनि दृश्य तपाईँहरूमा चाहिँ राखेको छु जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ साथीहरू यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ मैले भिडियोमा तपाईँहरूमा राखिरहेको छु र यो चाहिँ यो फेरि अर्को रुम रहेको छ यसमा चाहिँ एउटा मास्टर बेडरुम र दुईवटा कमन बेडरुम र एउटा लिभिङ रुम र एउटा टोयलेट रहेको छ साथीहरू जुन मैले तपाईँलाई चाहिँ भिडियोमा पनि राखिसकेँ र यो चाहिँ लिभिङ रुमतिरको चाहिँ दृश्य रहेको छ र साथीहरू अब म तपाईँहरूलाई चाहिँ यो जुन यो फर्स्ट फ्लोरको लिभिङ रुमको चाहिँ दृश्य राखिरहेको छु र देखाइदिइरहेको छु र अब चाहिँ यो पछि चाहिँ हामी योभन्दा माथिल्लो सेकेन्ड फ्लोरमा चाहिँ जाँदैछौँ जुन हेर्नुहोस् त भर्याङको दृश्य एकदम पार्केटिङ गरिएको छ फुल्ली पार्केटिङ र एकदम आकर्षक हिसाबले चाहिँ बनाइएको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ अझ तपाईँहरू चाहिँ स्वयं यो घरमै नै आएर चाहिँ थप जानकारीहरू पनि लिन सक्नुहुनेछ र मैले यो भिडियोमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ चाहिँ जुन यो घरको घरधनीको नम्बर पनि राखिदिएको छु र यतिखेर चाहिँ हामी यो सेकेन्ड फ्लोर मा चाहिँ आयौँ जुन यो चाहिँ प्रे रुम जुन पूजा गर्नको लागि चाहिँ स्पेस बनाइएको छ जुन योभन्दा माथि चाहिँ ढलान गरिएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले चाहिँ यसको बिचमा चाहिँ स्पेस रहेको छ जुन डिजाइन निकालेर बनाइएको घर र यो स्पेसबाट माथि छतमा पनि जान सकिन्छ जुन यहाँबाट बाहिरको चाहिँ राम्रो दृश्यहरू पनि हामीले चाहिँ यहाँबाट निहाल्न सक्छौँ साथीहरू र यसै चाहिँ फ्लोरमा चाहिँ जुन रुमहरू रहेको छ मैले तपाईँलाई चाहिँ रुमहरू देखाउन गइरहेको छु जुन यसमा चाहिँ एउटा किचन दुईवटा बेडरुम र कौसी रहेको छ भनेदेखि एउटा टोयलेट रहेको छ मैले जुन टोयलेट कौसी रुम सबैको दृश्य चाहिँ तपाईँहरूमा चाहिँ राखिरहेको छु साथीहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र डिटेल तपाईँले चाहिँ जानकारी लिन सक्नुहुनेछ साथीहरू जुन तपाईँलाई चाहिँ मैले रुमको दृश्य देखाइदिइरहेको छु र यो घरमा चाहिँ तातो चिसो पानीको सुविधा रहेको छ जुन सोलरको चाहिँ व्यवस्था गरिएको छ जुन तपाईँलाई मैले अहिले भिडियोमा पनि देखाउन जानेछु साथीहरू र यो माथिबाट पार्किङ एरियाको चाहिँ खिचिएको दृश्य जुन यहाँबाट चाहिँ हेर्नुहोस् त बाटोहरू चाहिँ परसम्मको मैले दृश्यहरू राखिरहेको छु तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र साथीहरू यो चाहिँ नयाँ बस्ती एकदम नयाँ बस्तीमा चाहिँ रहेको छ जुन यहाँ चाहिँ सबै नयाँ बस्तीको एरिया रहेको छ
र यो चाहिँ माता तीर्थ मन्दिरबाट चाहिँ झन्डै 300 मिटरको नजिक चाहिँ रहेको छ साथीहरू। जुन यो घरको मूल्य रहेको छ 2,55,00,000 रुपियाँ रहेको छ। र यो मूल्यसँगै हेर्नुहोस् त यो सोलार जुन हिल ट्याङ्क र यो यसको छतबाट देखिने दृश्यहरू तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। यो घरको छतबाट देखिने दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। र साथीहरू यो घरको घरधनीको नम्बर रहेको छ 9855077519, 9855077519 र 9841115043 रहेको छ, 9841115043 रहेको छ। उहाँलाई इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी तपाईँले किन्न सक्नुहुनेछ। र साथीहरू यो घर चाहिँ एकदम वेल फिनिसिङ गरिएको घर रहेको छ। यो काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 6 रहेको 2.5 तले घर रहेको छ। जुन चाहिँ यो चाहिँ 5 आना 1 पैसा 3 नाम जग्गाको क्षेत्रफलमा बनेको छ। यो घर पश्चिम मोडाको घर रहेको छ। बाटो 13 फिटको रहेको छ। यसमा चाहिँ प्रशस्त पानीको सुविधा रहेको छ भनेदेखि यो घरको नक्सा पास, निर्माण सम्पन्न सबै चाहिँ लिइसकेको छ साथीहरू। पार्किङ एरिया रहेको छ। जुन यो घरमा टोटल 11 चाहिँ कोठा रहेको छ, 4 टोयलेट रहेको छ साथीहरू। र वेल यो चाहिँ तलदेखि माथिसम्म पार्केटिङ गरिएको एकदम राम्रो आकर्षक घर रहेको छ साथीहरू। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूको लागि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई चाहिँ यो प्रपर्टी मन परेमा सिधै यो प्रपर्टी ओनरसितै सिधै सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ भनेदेखि हाम्रो च्यानलबाट चाहिँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।